जय मसी येसुको जय होस् तपाईँहरू सबैको भलो होस् हालिलु यसु प्रभु एउटा मिठो कथा भन्नुभयो एकजना मानिसका तिनजना नोकर थिए धेरै थियो होला तर तिनवटा नोकर अनि आफू परदेश जाँदै गर्दाखेरि एकजनालाई पाँच सिक्का एकजनालाई दुई सिक्का एकजनालाई एक सिक्का दिएर ल यसबाट व्यापार गर कमाइ गर नाफा गर केही प्रगति गरेर खाओ भनेर जिम्मा दिएर जानुभयो है गइसकेपछि केही वर्षपछि फर्केर आउनुभयो आइसकेपछि हरिसाब माग्नु भयो के गर्यो त मैले दिएकोबाट मैले दिएको ट्यालेन्ट अथवा सिक्काबाट के दियो भन्दा एकजनाले आएर भन्यो पाँच पाउनेले ओहो तपाईँले पाँचवटा दिनुभएको थियो मैले त दस कमाएको छु त्यही बेला मालिकले भने अर्कोले चाहिँ दुईबाट चार बनाएको रहेछ एउटाले लुकाएर राख्यो अब मालिकले के भन्यो भने यहाँनिर पहिला आएर भन्यो स्वरपद लुका उन्नाइसको सोह्रमा पहिलो आएर भन्यो मालिक तपाईँको सिक्काले अझै दस सिक्का कमाएको छु तिनले त्यसलाई भने स्याबास असल नोकर त अति थोरै कुरामा विश्वासी भइस तैँले दस सहरमाथि अधिकार पाउनेछस् फेरि अठार दोस्रो आएर भन्यो मालिक तपाईँले सिक्का पाँच दिनुभएको थियो पाँच अरू कमाएको छु तिनले भने तैँले पनि पाँच सहरमाथि अधिकार पाउनेछस् पेरु जब वा परमेश्वरले दिनुभयो त्यसपछि उहाँले हिसाब माग्नुभयो उनीहरूले पनि दोब्बर बनाएर दिए उहाँले भन्नुभयो अब म बिस दिन्छु भन्नुभएन अब म सय सिक्का दिन्छु भन्नुभएन अब दसवटा सहरै दिन्छु सहर राज्य दिन्छु त्यस कारणले हाम्रो परमेश्वर पिता इमान्दारहरूलाई बेसरी आशी दिन मनपर्छ इमान्दारहरूको लागि उहाँले हितोपदेश दुई अध्यायको छ र सातमा हेऱ्यौँ भने इमान्दारहरूको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ इमान्दारलाई उहाँले धेरै आशिष दिन चाहनुहुन्छ हामीलाई कहिल्यै पनि आशिषको अभाव हुँदैन भजन सङ्ग्रह त्याइसमा भने चाहिँ दाउदले के भन्छन् परमप्रभु मेरो गोठाला हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन किन अभाव हुँदैन परमेश्वर दानी हुनुहुन्छ उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ डोर्याउनुहुन्छ शान्त पानीको छेउमा डोर्याउनुहुन्छ हामीलाई सबै दिनुहुन्छ तर इमान्दारिता भक्ति नम्रता उहाँले हेर्नुहुन्छ जब हेरे ओहो पाँसिक्कामा यत्रो इमान्दार दसमा बनायौ तिमी मेहनती भयौ तिमीले लगानी गऱ तिमीले एकदमै असल गरेको काम गऱ गरे। अब तिमीलाई दस अझै सिक्का होइन बिस अझै होइन सय अझै होइन दसवटा सहर दिन्छु प्रियहरू हामी सानो कुरामा इमान्दार भयौँ है परमेश्वरले हामीलाई धेरै सोचेको भन्दा बढी दिनुहुन्छ चिताएको भन्दा बढी दिने परमेश्वर हुन्छ पहिलो कोरन्ती दुईको नौ अनुसार एफिसी तिनको बिस अनुसार त्यसैले यहाँ लुका सोह्र अध्यायमा पनि हेऱ्यौँ भने के पाउँछौँ भने लुका सोह्रमा दसमा सोह्र अध्यायको दस, दस जो थोरै कुरामा इमान्दार छ इमान्दार छ त्यो धेरैमा पनि इमान्दारै हुन्छ त्यही भएर दसिका पाउनेले दसवटा सहर दिनुभयो वा हो जो अति सानो कुरामा बेमान छ त्यो धेरैमा पनि बेमान हुन्छ एघारमा यस कारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने साँचो धनको जिम्मा कसले देला यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै निजी धन कोले देला अर्को भाषामा अहिले हामीसँग जे छ त्यो इसुको हाल लुहि तपाईँले लुगा लाउनु भएको छ राम्रो राम्रो त्यो इसुले दिएको हो तपाईँ हिँडिराख्नु भएको छ इसुले बल दियो तपाईँको नसामा काम गरेको छ तपाईँको रगतमा काम भएको छ तपाईँको हरेक कुरामा काम भइरहेछ त्यो इसुको अनुग्रहले हो तपाईँले कमाइ गर्यो भने व्यवस्था आठको अठारले भन्छ मैले कमाएँ भने नसोच्नु सत्र अठारमा उहाँलाई सम्झिनु उहाँले तिमीहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ जोसँग धन छ अहिले उहाँको अनुग्रहले छ हुन त सबै धन अनुग्रहले प्राप्त हुँदैन आफू खोजेर पनि हुन्छ पछि लागेर पनि हुन्छ कालो धन्दा गरेर पनि हुन्छ तर परमेश्वरबाट पनि आउँछ फेरि तरिकाहरू विभिन्न छन् तर धार्मिक तरिकाले दिएको परमेश्वरबाट आउँछ त्यसैले हामी इमान्दार भयौँ भने हामीलाई केही कुराको अभाव हुँदैन उहाँले ओ दस अरू सिक्का होइन बिस अरू सिक्का होइन ओ माइका राज्य दिन तयार लुका बाह्रको बत्तिसमा भनेको छ उहाँ हाम्रो पिता हामीलाई राज्य दिन ले नगरनुष, नगरनुष, तयार हुनुहुन्छ भजन सङ्ग्रह दुईको आठले भन्छ सारा पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु भनेर त्यस कारणले चिन्ता नगर्नुहोस् बिक्री नगर्नुहोस् हाम्रो पिता राज्य दिन तयार हुनुहुन्छ हेर्नुहोस् त यो कथा मैले हिजो पढ्दै थिएँ परमेश्वर अचानक मसँग बोल्नुभयो कि हेर त परमेश्वरको महान पाँच पाउनेलाई दस बनायो अनि पाँचवटा दसवटा अरू सहरको जिम्मा दिनुभयो अरू सहर हो त्यस कारणले हाम्रो पिताको हृदय ठुलो छ यीशुले हाम्रो लागि प्राण त दिनुभयो अरू के चिन्ता गर्नु छ तपाईँ ज्यानै त दिनुभयो पुत्र त बाँकी राख्नु भएन भने अरू चाहिने त कति बढी गरेर उहाँले दिनु होला हाल लु त्यस कारणले के खाउँला के पिउँला कसो गराउँला होइन कसरी चिन्तित कसरी म इमान्दार हुने त्यो कुरामा चिन्ता गरौँ कसरी हामी भक्तिमा बढ्ने कसरी विश्वासमा बढ्ने कसरी नम्रतामा बढ्ने कसरी मैले उहाँको इच्छा पुरा गर्ने कसरी मैले उहाँलाई खुसी पार्ने यी कुरामा हामी चिन्ता गरौँ खाने पिउने कसरी धन बढाउने भन्दा पनि यो त सब थपिन्छ बढ्छ बुद्धि ज्ञान उहाँबाटै आउँछ धन मान उहाँबाट आउँछ नम्रताले र प्रम्भको भयले धन मान र है लामो आयु ल्याउँछ वा त्यसैले गर्दा प्रियहरू म तपाईँलाई यो उत्साह दिन चाहन्छु परमेश्वर पिता धेरै असल हुनुहुन्छ धेरै दानी हुनुहुन्छ उहाँले पाँचको दस सिक्का होइन अब इमान्दार भएर जाँचिसकेपछि नम्रतामा पास भइसकेपछि उहाँले के गर्नुभयो अबरामलाई आशीष दिए चाहिँ तेरा सन्तान त ता आकाशका तारा जत्तिका बढाउँछु भनेर उहाँले अबरामलाई भन्नुभयो बा? बालुवा समुद्रका बालुवा जत्तिका बढाउँछु भन्नुभयो बा? अहिले यहाँ भन्दै हुनुहुन्छ तिमीहरूले पाँचको दस बनायो अब धेरै कुरो सानो कुरामा इमान्दार भयो तिमीहरू अब धेरै ठुलो जिम्मा दिन्छु सहरै जिम्मा दिन्छु भन्नुभयो त्यस कारणले यदि सहरै प्राप्त गर्न चाहनुहुन्छ चा भने चा इमान्दारी त हुनैपर्छ परमेश्वरलाई छल्न सकिन्न ढाड्न सकिन्न उहाँ सबै कुरा जान्नुहुन्छ हाम्रो शिरको गन्नु भएको छ हाम्रो हिँडाइ प्रत्येक कदम कदम हाम्रो सोचाइ बोली हाम्रो सबै उहाँ देख्नुहुन्छ जान्नुहुन्छ परिचित हुनुहुन्छ त्यसैले उहाँमा अगाडि बढाउँ इमान्दारितामा अगाडि बढाउँ प्रभुले तपाईँलाई धेरै आशिष दिउँ तपाईँको समय आशिष रहोस् होस् जय होस् तपाईँको भल होस् हाल लु या